हाम्रो इन्ट्री लेभलमा ह्याचब्याक सानो गाडी भनेर हामीले लास्ट इयर अटो सोमा नै टाटा टियागो लिएर आएको थियौँ. त्यो चाहिँ हजुरको इन्ट्री लेभल ह्याचब्याक इलेक्ट्रिक भेहिकल हो. त्यसले एकदम छोटो समयमा नै नेपालमा ह्याचब्याकको त पुरै 51% 52% मार्केट सेयर लिन सफल भयो. सो ह्युज पपुलर पपुलर प्रडक्ट हो टियागो इभी. अब हामी पन्च डट इभी भनेर टियागोभन्दा माथि नेक्स्ट रेन्जमा त्यो सेगमेन्टमा लिएर आउँदैछौँ. त्यो चाहिँ हजुरको कम्प्याक्ट एसयुभी सेगमेन्ट हो. त्यो चाहिँ हजुरको अहिलेसम्म हामीसँग त्यसमा गाडी थिएन. अब यो पन्चलाई लिएर हामी त्यो मार्केटमा पनि एन्टर गर्दैछौँ. त्यो बाहेक हामीसँग टिगोर छ, टिगोर इभी छ, नेक्सोन इभी हो हाम्रो पोर्टफोलियोमा, र अर्को भनेको एक्सप्रेस टी जुन हामीले फ्लिट सेगमेन्टमा बेचिरहेको छौँ, जुन अहिले हजुरले काठमाडौँको बाटोमा ट्याक्सिजहरूमा पनि देख्नुहुन्छ. त्यो चाहिँ हाम्रो फ्लिट सेगमेन्टमा टिगोर इभी हो. सो यदि यो पाँचवटा इलेक्ट्रिक भेहिकल लिएर हामी चाहिँ मार्केटमा इन्ट्री गरेर सब कम्प्याक्ट एसयुभी भन्छ यो सेगमेन्टलाई. यो चाहिँ हजुरलाई फिल लुक एन्ड फिल हजुरको एउटा प्रपर एसयुभीको पाउनुहुन्छ. तर यसको कम्प्याक्ट नेचरले गर्दाखेरि सब 4 मिटर गाडी हो. त्यसले गर्दाखेरि हजुरलाई सिटीमा जतातिर पनि छिर्न जतातिर पनि पार्क गर्नलाई सजिलो हुन्छ. फिचर्सहरू पन्चमा अभाइलेबल छ, यो सायदै अरू कुनै गाडीमा अभाइलेबल छ होला. जस्तै यसमा युनिक फिचर भनेको यसमा सनरुफ छ. यो रेन्जको गाडीमा सनरुफ अहिलेसम्म आएको थिएन. अर्को भनेको यसको 190 mmको ग्राउन्ड क्लियरेन्स छ, जुनले गर्दाखेरि नेपालको जतासुकै पनि हजुरले यसलाई इजिली ट्राभल गर्न सक्नुहुन्छ. अर्को फिचरको कुरा गर्नुहुन्छ भने हजुरको 5-star सेफ्टी रेटेड गाडी हो. ग्लोबल एन्ड क्यापले यसलाई 5-star सेफ्टी रेट गर्न भएको छ. सो पुरै क्रास टेस्ट पास गरेको छ. सो इन टर्म्स अफ सेफ्टी तपाईँ र तपाईँको परिवारको सेफ्टीको लागि चाहिँ एकदमै स्पेसल छ. 35 kW ब्याट्री हो. हामीले विगतको 1 महिनादेखि नै नेपालको डिफ्रेन्ट रेन्जमा हामीले एकदमै व्यापक रूपमा 2 गाडी निरन्तर टेस्ट गरिरहेको छौँ. म आफै पनि करिब करिब 1200 km मैले आफै पनि ड्राइभ गरेँ, र हाम्रो सर्भिस टिम जुन टेक्निकल टिम हुनुहुन्छ उहाँहरूको लिडरसिपमा हामीले होल नेपाल यो जुन इन मार्केट टेस्टिङ गरेर हामीले गाडीलाई बुझ्ने, गाडीले चाहिँ नेपालको टेरेनमा कतिको रेन्ज दिँदो रहेछ भनेर हामीले फुल दौडाएको छौँ गाडीलाई. त्यसमा हामीले पाएको रेन्ज भनेको हजुरको अब टेरेन भेरिएबल गरेर एभरेज आउट गर्दाखेरि हामीले 270 to 300. अब इट डिपेन्ड्स अन आफ्नो ड्राइभिङ ह्याबिट्सले गर्दाखेरि म अलिकति रफ चलाएर होला मैले 270 पाएँ. मेरो टेक्निकल टिमहरूको अलिकति राम्रो बेटर ड्राइभिङ छ, मेरोभन्दा उहाँको बेटर ड्राइभिङ छ. सो उहाँले क्लोज टु 300 पाउनुभयो. सो अलिकति 50-20 kilometers फरक चाहिँ यस्तोमा आउँछ ड्राइभिङ ह्याबिट्सले गर्दाखेरि. तर पन्च इट्सेल्फको रेन्ज चाहिँ हामी कम्फर्टेबली ड्राइभेबल रेन्जको कुरा गर्दाखेरि चाहिँ यो सर्टिफाइड रेन्जको कुरा मैले गरिरहेको छैन. ड्राइभेबल हामीले पाएको रेन्ज भनेको 270 to 290-300 यो रेन्जमा चाहिँ हजुरले पाउनुहुन्छ. योपालिको नारा त मेन स्पोन्सर नै टाटा डट इभी हो. सो एक्चुअल नेम योपालिको अटो सोको इज टाटा डट इभी प्रेजेन्स नारा अटो सो हो. 27 अगस्तमा यसको प्राइस रिभिल पनि हामीले त्यहीँबाट नै गर्दैछौँ. अब हेर्नुहोस् प्राइसिङको हकमा हेर्नुहुन्छ भने टियागोको लन्च गर्दाखेरि पनि हामीले एउटा वाउ फ्याक्टर लिएर आएको थियौँ. सी हाम्रो विभ गट हिस्ट्री नेपालको मार्केटमा 42-44 वर्षदेखि छौँ. सिप्रेटरी ट्रेडिङ प्यासेन्जर भेहिकल कमर्सियल भेहिकल सबैमा नम्बर 1 ब्रान्डको रूपमा स्टाब्लिस भइसकेको छौँ. विभ गट अ ह्याबिट हामीले कस्टमरलाई बुझेको छौँ यहाँनिरको. सो कन्ज्युमर फ्रेन्डली, कन्ज्युमरको पकेट फ्रेन्डली त्यस्तो खालको प्रडक्ट र सर्भिसेसहरू हामी बारम्बार लिएर आएको छौँ. र प्राइसिङको हकमा हेर्नुहुन्छ भने टियागोको जुन वाउ फ्याक्टर हामीले गरेको थियौँ लास्ट इयर, योपालि पन्चलाई पनि वी आर ट्राइङ टु रेप्लिकेट द्याट, इफ नट अझै बेटर प्राइसिङको लागि हामी नारा अटो सोमा रेडी छौँ. मैले यो टाटाको पन्च इभी टेस्ट ड्राइभ गर्दाखेरि मैले टोटल्ली यसको चाहिँ एकदमै राम्रो चाहिँ एउटा मैले त्यो फिचरहरू पाएँ होइन. इभीको दुनियाँमा चाहिँ यतिको फिचर र यो रेन्जमा र यतिको कम्फर्टेबल गाडी कुनै कम्पनीको पनि छैन जस्तो लाग्छ मलाई होइन. र यो इभीको मार्केटमा इभीको दुनियाँमा चाहिँ यसको एकदमै राम्रो डिमान्ड हुन्छ जस्तो मलाई लाग्छ. अब हरेक कुरा हेरौँ, क्यामेराको कुरा आउँछ होइन. अब भित्रको फिचरहरू एलइडी डिस्प्लेदेखि लिएर चाहिँ ड्यासबोर्डहरू भयो, यहाँ भित्रको कम्फर्टेबलको जुन कुरा आउँछ हरेक कुरालाई हेर्दाखेरि अब हामीले माथि खोल्नु पऱ्यो भनेदेखि स्विच पनि चाहिएन, स्विच पनि थिचिरहनु परेन, हामीले आवाजबाटै माथिको कौसी खोल्न सक्यौँ होइन. र मलाई चाहिँ एकदमै कम्फर्टेबल अनि एकदमै राम्रो लागेको छ यो इभी गाडीमध्येमा. यसको चाहिँ जुन डिमान्ड जुन कम्पनीले चाहिँ पुरा गर्न सक्दैन जस्तो पनि लागिरहेको छ मलाई.
nepalkhabar.com.